यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको पोइपरो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। के पोइपरो काले फिल्मले म यस्तो गीत गाउँछु, राम कहानी, त्यसै गरी प्रेम गीत, यी तिनवटा फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ प्रेम गीत फिल्मबाट। प्रेम गीत फिल्म 2016 देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पूजा शर्माले पछाडि फर्केर हेर्न परेको छैन। प्रेम गीत फिल्मलाई सन्तोष सेनले निर्माण गरेका थिए भने प्रेम गीत फिल्मलाई डाइरेक्सन गरेका थिए सुरसन थापाले। त्यसै गरी प्रेम गीत फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्थ्यौँ प्रदीप खड्का, त्यसै गरी पूजा शर्मालाई भने। प्रेम गीत फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्का र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने प्रदीप खड्का र पूजा शर्माको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर प्रेम गीत फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पूजा शर्माको एकदमै धेरै क्रेज र एकदमै धेरै फ्यान फलो बढेको थियो भने एकदमै धेरै डिमान्ड पनि बढेको थियो। नेपाली कथानक चलचित्र प्रेम गीत फिल्मले त्यतिखेर एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो। त्यसै गरी प्रेम गीत फिल्मले नेपाल र नेपाल बाहिर गरेर 5.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर त्यतिखेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। अब के पोइपरो काले फिल्मले प्रेम गीत फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल होला त? पोइपरो काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 8 दिन पार गरिसकेको छ। 8 दिनसम्म आइपुग्दाखेरि पोइपरो काले फिल्मले लगभग 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब प्रेम गीत फिल्मको रेकर्डलाई ब्रेक गर्नको लागि पोइपरो काले फिल्मले 1 करोडको हारिमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। त्यसै गरी अब चर्चा गरौँ राम कहानी फिल्मको बारेमा। राम कहानी फिल्म गत वर्ष भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो। राम कहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर राम कहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। राम कहानी फिल्मलाई सुरसन थापाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्थ्यौँ आकाश श्रेष्ठ, पूजा शर्मा, जितु नेपाल, केदार घिमिरे, उल्सम विक्रम राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने राम कहानी फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने आकाश श्रेष्ठ र पूजा शर्माको लभ स्टोरी पार्टलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। राम कहानी फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माको जोडी एकदमै धेरै चर्चामा पनि रहेको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको नम्बर 1 जोडीको रूपमा हामीले आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न सक्छौँ। त्यतिखेर दर्शकबिनहरूले राम कहानी फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। राम कहानी फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भएको थियो भने राम कहानी फिल्मले नेपाल र नेपाल बाहिर गरेर 6.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। अब पोइपरो काले फिल्मले राम कहानी फिल्मको रेकर्डलाई ब्रेक गर्नको लागि अझै 2 करोडको हारिमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। पोइपरो काले फिल्मले हालसम्म आइपुग्दाखेरि 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै पोइपरो काले फिल्म पनि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यतिखेर पोइपरो काले फिल्म दोस्रो हप्तामा देशभर रिलिज भइरहेको छ भने दोस्रो हप्तामा पनि पोइपरो काले फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। त्यसै गरी अब चर्चा गरौँ म यस्तो गीत गाउँछु फिल्मको बारेमा। म यस्तो गीत गाउँछु फिल्म आजभन्दा 2.5 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले म यस्तो गीत गाउँछु फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। यो फिल्मलाई सुरसन थापाले
डाइरेक्सन गरेको भने यस फिल्मलाई निर्माण गरेका छन् पूजा शर्मा र सुदर्शन थापाले भने यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्थ्यौँ पल साथ त्यसै गरी पूजा शर्मालाई दर्शकबिनहरूले फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो त्यसै गरी म यस्तो गीत गाउँछु फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो त्यसै गरी दर्शकबिनहरूले फिल्म हेरिसकेपछि पूजा शर्मा र पल साको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो त्यतिखेर यो जोडी एकदमै धेरै चर्चामा पनि रहेको थियो भने त्यतिखेर म यस्तो गीत गाउँछु दुई फिल्म निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो र हाल म यस्तो गीत गाउँछु दुई फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने म यस्तो गीत गाउँछु दुई फिल्म यही वर्षको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ पूजा शर्माको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा पनि म यस्तो गीत गाउँछु फिल्म पर्न सफल भएको थियो दर्शकबिनहरूले फिल्म हेरिसकेपछि नायिका पूजा शर्मालाई एकदमै धेरै मन पराउनु भएको थियो पूजा शर्माको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने त्यतिखेर म यस्तो गीत गाउँछु फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो म यस्तो गीत गाउँछु फिल्मले त्यतिखेर 8.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो अब पोइ परो काले फिल्मले यो रेकर्ड ब्रेक गर्नको लागि कम्तीमा पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ पोइ परो काले फिल्मले हालसम्म आइपुग्दाखेरि 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ अब 4 करोडको ग्रस कलेक्सन गरेमा पोइ परो काले फिल्मले म यस्तो गीत गाउँछु फिल्मको रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ अब चर्चा गरौँ पोइ परो काले फिल्मको बारेमा पोइ परो काले फिल्म यही 8 गतेबाट देशभर रिलिज भएको भने यतिखेर दर्शकबिनहरूले पोइ परो काले फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन देशभर हाउसफुल गर्न सफल भइरहेको छ भने आज शुक्रबार पनि पोइ परो काले फिल्मले मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ पोइ परो काले फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि पोइ परो काले फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनु भएका थियौँ जसको कारणले गर्दाखेरि पनि पोइ परो काले फिल्म एकदमै धेरै चर्चामा रहेको थियो पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको पनि 1 वर्षभन्दा बढी भइसकेको थियो पोइ परो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ पूजा शर्मा सौगात मल्ल सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने पोइ परो काले फिल्म कमेडीमा आधारित रहेको थियो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो सुरुवातको दिनमा पोइ परो काले फिल्मले एकदमै कम हल र शोहरू पाएको थियो र सुरुवातको दिनमा यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेपछि यो फिल्मले भाइटिकाको दिनबाट एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ भाइटिकाको दिनपछि पोइ परो काले फिल्मको हल सङ्ख्या र सो सङ्ख्या एकदमै धेरै हाई भएको थियो जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भाइटिकाको दिनदेखि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ आज शुक्रबार पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ पोइ परो काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 8 दिन पार गर्ने भएको छ 8 दिनसम्म आइपुग्दाखेरि पोइ परो काले फिल्मले लगभग 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ पोइ परो काले फिल्म यतिखेर दोस्रो हप्तामा देशभर रिलिज भइरहेको छ दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ पोइ परो काले फिल्म हेर्नुभएको प्रायःजसो दर्शकबिनहरूले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ पोइ परो काले फिल्ममा अभिनय गर्नको लागि पूजा शर्माको पारिश्रमिक 20 लाख रहेको थियो भने आकाश श्रेष्ठको पारिश्रमिक 18 लाख रहेको थियो अब पोइ परो काले फिल्म सुपरहिट साबित भइसकेको छ अब आकाश श्रेष्ठ र पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ हस्त यति भन्दै म बिदा हुन चाहन्छु पोइ परो काले फिल्मले कुन कुन फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल हुन्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला त्यसै गरी पोइ परो काले फिल्मलाई आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै
नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।